गुड आफ्टरनुन एभ्रिवान सबैजनालाई। आज हामी स्टार्ट गर्दैछौँ क्यापासिटरको लेक्चर नम्बर 5। द वान इज अ कम्बिनेसन अफ क्यापासिटर। क्यापासिटर भने पनि कन्डेन्सर भने पनि कुरा के हो, एउटै हो। क्यापासिटरको के छ कम्बिनेसन भनेको हामीले ग्रुप बनाएर राख्न सकिने है। नर्मल्ली हाम्रो के भयो, यो एउटा क्यापासिटर भएर हुँदा कतिवटा प्लेट हुन्छ, एउटा पोजिटिभ प्लेट अर्को नेगेटिभ प्लेट। अब यसलाई कसरी राख्न मिल्छ भनेपछि दुईटा तरिकाले हामीले यसलाई के गर्न मिल्छ, कम्बिनेसन बनाउन मिल्छ। एउटा कम्बिनेसन भनेको सिरिजमा बनाएर राख्न सकिन्छ, त्यसलाई सिरिज कम्बिनेसन भनिन्छ। अर्को भनेको के छ, प्यारललमा राख्न सकिन्छ, त्यसलाई प्यारलल कम्बिनेसन भनिन्छ। र अर्को थर्ड भनेको के हुन्छ, मिक्स कम्बिनेसन हुन्छ है। मिक्स्ड कम्बिनेसन हुन्छ जुन हाम्रो कुन छ भनेको सिरिज र प्यारलल दुईटैमा राखेको हुन्छ। त्यस्तो खालको क्वेसनहरू चाहिँ के हुन्छ भन्दाखेरि, त्यस्तो खालको क्वेसन चाहिँ हामीलाई प्रब्लममा दिइन्छ, भनेको हिसाब गर्नको लागि दिइन्छ त्यस्तो खालको प्रब्लमहरू चाहिँ। जस्तै अब सिरिज कम्बिनेसनको बारेमा कुरा गर्दाखेरि के हो त नि, सिरिज कम्बिनेसन अफ क्यापासिटर। हामीले सिरिज कम्बिनेसन अफ रेजिस्टर त पढ्यौँ, सिरिज कम्बिनेसन अफ क्यापासिटर के हो सिरिज कम्बिनेसन लेख्दै पनि जाऊ है, लेख्दै पनि जाऊ। साइडमा एउटा फिगर बनाइदिउँ। सिरिज कम्बिनेसनलाई हेरौँ त। यहाँ हेर्दाखेरि मैले नर्मल्ली अहिले के छ, मैले एउटा दुईटा मात्रै क्यापासिटरको बारेमा म कन्सिडर गरिरहेको छु। बट यो दिस कन्सेप्ट इज भ्यालिड फर यान नम्बर अफ अ क्यापासिटर। ओके, मैले के छ दुईटा क्यापासिटरलाई कन्सिडर गरेँ, हाइभिङ द म्याग्निट्युड अफ अ क्यापासिटेन्स C1, अर्को क्यापासिटर के छ हाइभिङ म्याग्निट्युड C2 छ, जसलाई अब मैले के छ एउटा सोर्सबाट, यो सोर्स कस्तो हुनु पर्यो, यो सोर्सबाट मैले के गरेँ, यसलाई चार्ज गरेँ भनेको नर्मल्ली कनेक्टेड गरिदिएँ, क्लोज सर्किट बनाएपछि यहाँबाट के हुने भयो, अब के फ्लो हुने भयो, यहाँबाट नर्मल्ली हाम्रो चार्ज फ्लो भयो, चार्ज के भयो, फ्लो अफ अ चार्ज भयो। त अब चार्ज फ्लो भइसकेपछि यो चार्ज के दिन्छ, यहाँ पनि नर्मल्ली चार्ज जान्छ, यसमा पनि चार्ज जान्छ, र यसमा पनि के हुन्छ, चार्ज त गइ नै हाल्छ। कति यसमा पनि क्यू चार्ज गयो, यसमा पनि क्यू चार्ज गयो। अब हामीलाई थाहा छ क्यापासिटेन्स भनेको त नर्मल्ली क्यापासिटेन्स C भनेको त के हो, चार्ज अपन भोल्टेज हो। भनेपछि त के छ, यो C1 को दुईटा प्लेटको बिचमा एउटा भोल्टेज के हुन्छ, इन्ड्युस हुँदो रहेछ, यो चार्जले गर्दा। यो यसको C2 प्लेटमा पनि अर्को भोल्टेज के हुँदो रहेछ, त्यहाँ पोटेन्सियल डिफरेन्स क्रिएटेड हुँदो रहेछ। त्यो पनि हामीलाई थाहा भयो, C1 Q1 V1, C2 Q2 V2, यो पनि हामीलाई थाहा भयो। नर्मल कुरा बुझ्नुपर्छ। अब यसमा थाहा भइसकेपछि सिरिज कम्बिनेसनमा हामीले क्यापासिटरमा जहिले पनि के छ, हाम्रो चार्ज always remain constant during the series combination. अब फर्स्ट पोइन्टमा लेखा, यही पोइन्टमा लेखा 1 नम्बरमा नेगेटिभ प्लेट अफ अ कन्डेन्सर। वान कन्डेन्सर भनेको के छ, एउटा क्यापासिटरको नेगेटिभ प्लेटलाई के छ, इज कनेक्टेड टु पोजिटिभ प्लेट अफ अ एनदर के छ, अदर भनेको छ। नर्मली दिस वान इज द पोजिटिभ, दिस वान इज द नेगेटिभ, this one is the positive, this one is the negative. Like this way the continuation, the grouping is followed. First number ठीक छ, definition series combination भनेको के हो। Second मा charge on each condenser is same, that means the charge Q1 condenser is equals to charge on Q2 condenser is equals to charge given by cell. This point लेख्नु। Then third point ma the total potential drop across the combination is equal to the sum of potential drop across the C1 and C2. Here I have already told you that the potential drop across C1 and C2 is V1 and V2. That means the total potential of the cell of the whole combination, that one is the total voltage is equals to potential drop across the C1 V1 plus across the के छ C2, that one is the obviously V2। भनेको नर्मल भाषामा भन्दाखेरि पोटेन्सियल के हुँदो रहेछ, सम हुँदो रहेछ, तर चार्ज सेम हुँदो रहेछ। अब एउटै जस्तो फिल भएन। हेर त, हाम्रो उतापट्टि रेजिस्टरमा के हुन्थ्यो, रेजिस्टरमा हुन्थ्यो हाम्रो करेन्ट इज इक्वल्स टु सेम। चार्ज र करेन्ट एउटा मात्रै कुरा हो, टाइमको कुरा फरक भयो। भोल्टेज के हुन्थ्यो हाम्रो, टोटल भोल्टेज इक्वल्स टु V1 प्लस V2। भनेपछि सिरिज कम्बिनेसन र प्यारल कम्बिनेसन कुराहरू त एउटै हुँदो रहेछन्। अब यसको अलिकति के गर्ने, म डिपमा गएर यसलाई हेर त। नर्मली यो भोल्टेज भनेको दिस वान, यहाँ लेखे अनुसार गरेर अब भोल्टेज भनेको चेन्ज गराइदिउँ। यो V1 भनेको मैले Q/C1 लेख्न सक्छु, यसलाई पनि Q/C2 लेख्न सक्छु, किनकि मलाई थाहा छ C इक्वल्स टु के छ, Q/V।
what is the v भनेको के छ q by c ठीक छ ओके अब v1 लेख्दा यहाँ c1 लेख्ने v2 लेख्दा c2 लेख्ने यहाँ यसरी गरे अब v by q आयो v by q भनेको के छ टोटल भोल्टेज डिभाइडेड बाइ टोटल चार्ज भनेको के छ इक्विभ्यालेन्ट क्यापासिटेन्स भनेको यो के छ टोटल क्यापासिटेन्स 1 by क्यापासिटेन्स 1 by c1 plus 1 by c2 यहाँनिर के छ यतिसम्म लेखिदिउँ त भनेपछि दिस इज द के छ इक्विभ्यालेन्ट यसलाई भन्छ हामी इक्विभ्यालेन्ट के छ क्यापासिटेन्स हेरौँ त इक्विभ्यालेन्ट क्यापासिटेन्स ड्युरिङ द के छ सिरिज कम्बिनेसन के हुँदो रहेछ द्याट वान इज द के छ इक्विभ्यालेन्ट रेजिस्टेन्सको अपोजिट हुँदो रहेछ 1 by c1 plus 1 by c2 plus 1 by c3 समथिङ लाइक द्याट सिरिजमा हाम्रो के हुन्छ इक्विभ्यालेन्ट के छ रेजिस्टरले हामीले के गर्छौँ इक्वल्स टु r1 plus r2 यो प्यारललमा रेजिस्टरको गर्छौँ नि त्यही भएर क्यापासिटर एन्ड रेजिस्टर आर इन्भर्सली प्रोपोर्सनल ट्याक्कै के हुन्छ अपोजिट छन् भनेर सम्झिँदा हुन्छ ठिक छ सम्झिनको लागि यो पनि छ आरसी इज इक्वल्स टु के छ टी टी भनेको टाइम आर र सी को प्रोडक्ट भनेको के दिन्छ टाइम दिन्छ नि डाइमेन्सनमा पढेको होइन हो आरसी इक्वल्स टु टी भनेर सम्झिँदा पनि हुन्छ हेर त आर इज इन्भर्सली प्रोपोर्सनल टु क्यापासिटेन्स रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु क्यापासिटेन्स सम्झिनको लागि किनकि इक्विभ्यालेन्ट हामीले बिर्सिन्छौँ धेरैजना विद्यार्थी भाइ बहिनीहरूले यसो साइडमा लेख्नु के छ आर इज के छ इन्भर्सली प्रोपोर्सनल टु सी के हुन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्सको जे हुन्छ त्यसको ट्याक्कै अपोजिट हुन्छ केमा क्यापासिटरमा अब सेकेन्ड कन्सेप्ट इज क्यापासिटेन्स के छ क्यापासिटेन्स अफ इक्विभ्यालेन्ट क्यापासिटर भनेको क्यापासिटेन्स भनेको क्यापासिटी द चार्ज होल्डिङ क्यापासिटी अफ अ charge holding capacity of the equivalent the total combination of a capacitor decreases that means look at this formula your formula mera 1 by c is equals to 1 by c1 plus 1 by c2 plus 1 by c3 like this way plus dot 1 by c1 like this way total के छ equivalent capacitor को charge holding capacity that one is the capacitor decreases your capacitor your equivalent capacitor is less than this equivalent capacitor is less than के छ less of the amount भन्न खोजेको एउटा सानो एक्जाम्पलको लागि म यहाँ दिन्छु जस्तै 6 र तिम्रो के दियो हामीलाई 6 र 3 दुईटा क्यापासिटेन्स दिएको छ हियर you were given a two capacitance c1 is equals to के छ 6 and c2 is equals to 3 c2 is equals to 3 ठीक छ अब यसको मैले के छ इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाला भने के छ सिरिज कम्बिनेसन के गर्छौ c1 c2 डिवाइडेड बाइ c1 प्लस c2 ठीक छ यो गर्छौ द्याट वान इज के छ 2 आउँछ 2 कति आउँछ माइक्रोफराडमा गर्दै 2 माइक्रोफराड एक्जाम्पलको लागि अब हेर त इक्विभ्यालेन्ट क्यापासिटेन्स इज अलवेज लेस देन equivalent capacitance is always less than the smaller value लेख है सबजना लेखा the equivalent capacitance is always less than the smaller value of the individual capacitance जसले लेखे उसले जान्यो ठीक छ आई होप भाइ बहिनीहरुले लेख्नु भयो होला के छ equivalent capacitance is always less than the smaller value of the individual के छ क्यापासिटेन्स यति कुरा लेख्नु पर्यो अब सेकेन्डमा हेर्दाखेरि फर एन आइडेन्टिकल क्यापासिटर इच अफ क्यापासिटेन्स सी क्यापासिटेन्स भनेको म्याग्निट्युड हो सी छ भने इट जोइन इन सिरिज यदि सिरिजमा जोइन गरेको छन् भने हामीले के लेख्न सकिन्छ दैट इज सी के छ इक्विभ्यालेन्ट के छ सी इक्विभ्यालेन्ट हामीलाई निकाल्नु पर्यो भने सी डिवाइडेड बाइ हामी के गर्छौं यान गर्छौं फर्मुलाहरु लेख्नु होला सी डिवाइडेड बाइ यान केमा दिस इज इन द सिरिज कम्बिनेसन then ratio of a voltage हेरौं त हाम्रो फर्मुला के छ द फर्मुला छ द क्यापासिटेन्स इज इक्वल्स टु q बाइ के छ भोल्टेज v छ इजन्ट इट यस इट इज यहाँबाट लेख्दाखेरि के सेम छ सिरिजमा के सेम हुन्छ टेल मी चार्ज सेम कि भोल्टेज सेम यहाँबाट लेख्दाखेरि के छ चार्ज q इक्वल्स टु के छ कन्स्ट्यान्ट यदि चार्ज के छ कन्स्ट्यान्ट छ भने हामीले लेख्न सकिन्छ के छ क्यापासिटेन्स इज इन्भर्सली प्रोपोर्सनल टु भोल्टेज अब इन्भर्सली प्रोपोर्सनलको कन्सेप्ट छ भने रेशियो अफ अ भोल्टेज यदि मैले लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ थाहा छ सबैजनालाई दुईटामा त सबैले लेख्न सकिन्छन् मलाई थाहा छ यदि v1 is to v2 लेख्नु है सबैजनाले भने हामीले के गर्छौं c2 is to c1 गर्छौं नर्मली ट्याक्कै उल्टो हुन्छ तर मोर देन 2 भन्दा बढी छन् भने के हुन्छ फरक हुन्छ केस रेशियो निकाल्दाखेरि ठीक छ फरक हुन्छ केस रेशियो निकाल्दाखेरि
म्याग्निट्युड निकाल्दा फरक हुने हो, नत्र त रेसियो त जे पनि निकाल्न सकिन्छ। C3:2 C2:2 C1 हुन्छ, त्यस्तो त्यति गाह्रो छैन, आत्तिनु पर्दैन। के छ रेसियो अफ अ भोल्टेजसम्म हामीले निकाल्यो, द्याट वान इज द रेसिप्रोकल अफ अ C2:1 गर्दा पनि हुन्छ, नत्र भने नर्मल्ली के छ यदि दुईटामा त सजिलो भयो, अब तीनटामा निकाल्दाखेरि गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि यहाँसम्म लेख्यौ, ओके अप टु दिस यहाँसम्म भयो भने म अलिकति यसलाई इरेज गरिदिन चाहन्छु। यहाँनिर हेरेर त यस्तो राम्रो नोट बनाएको छु। आई होप के चाहिँ यो पनि मैले यसै भाइ बहिनीहरूलाई चाहियो भने मैले ग्रुपमा हालिदिन्छु यो पनि पिडिएफ बनाएर, यदि इफ यु वान्ट है, यदि चाहिएको खण्डमा, नत्र भने केही नो प्रब्लम। ल हेर त, यदि 1 भन्दा बढी V1:2 V2:2 V3:2 V4 V1 भयो भने हामी के गर्छौँ, 1/C1 प्लस (() गर लेखा है, (() 1/C2 1/C3 1/C4 1/Cn गरेर हामीले के गर्नेछौँ रेसियो अफ भोल्टेज लेख्न सबैजनाले। अब रेसियो अफ भोल्टेज भइसकेपछि दिस इज अल अबाउट द के छ सिरिज कम्बिनेसन। यसबाट चाहिने कुरा भनेको के छ, सबसे इम्पोर्टेन्ट दिस इज द के छ पास्ट इयर क्वेसन हो, यो पनि इम्पोर्टेन्ट छ। यसमा अझै अर्को पोइन्ट पनि मैले भने होला, द इक्विभ्यालेन्ट क्यापासिटेन्स इज अलवेज लेस देन द लेस इन्डिभिजुअल क्यापासिटेन्स। सबसे सानो इन्डिभिजुअल क्यापासिटेन्स भन्दा पनि के हुन्छ यसको म्याग्निट्युड त्यो भन्दा पनि सानो हुन्छ इक्विभ्यालेन्ट क्यापासिटेन्स सिरिज कम्बिनेसनमा। अब हामी सुरु गर्यौं के छ प्यारलल कम्बिनेसन। लुक एट दिस, प्यारलल कम्बिनेसनमा हामी के गर्छौं त नि भन्ने डेफिनेसन हेरौं त। यसको डेफिनेसन भनेको के छ भन्दाखेरि त पोजिटिभ प्लेट, सबै पोजिटिभ प्लेटलाई हामी के गर्छौं एउटा इन्डमा जोड्छौं। यो पनि पोजिटिभ प्लेट, यो पनि पोजिटिभ प्लेट, यो नेगेटिभ प्लेट, यो पनि नेगेटिभ प्लेट। सबै पोजिटिभ प्लेटलाई एउटा इन्डमा जोड्छौं र सबै नेगेटिभ प्लेटलाई एउटा अर्को इन्डमा जोड्छौं अनि हामीले के गर्छौं त्यसलाई गएर सोर्समा जोड दिन्छौं। ठीक छ, त्यही भनेको छ। Then after the potential difference on each condenser, that means the capacitor is same, that means the potential V1 is equals to potential V2 equals to cell potential V. यो कुरा चाहिँ बुझ्नु पर्यो प्यारलल कम्बिनेसन। नेट चार्ज on equivalent condenser, it means the total condenser after the combination of a C1 and C2, the net charge on equivalent condenser, that is the net charge equals to Q, isn't it? That is Q is equals to Q1 plus Q2. Net charge is equals to Q1 plus Q2. यहाँ के बुझ्नु पर्यो, पोटेन्शियल सेम हुँदो रहेछ। पोटेन्शियल के हुँदो रहेछ, दैट वान इज के छ कन्स्ट्यान्ट हुँदो रहेछ। पोटेन्शियल इज के छ कन्स्ट्यान्ट, बट पोटेन्शियल इज कन्स्ट्यान्ट बट चार्ज चाहिँ के छ एडिटिभ हुँदो रहेछ। एडिटिभ चार्ज इज के छ एडिटिभ, चार्ज चाहिँ एडिटिभ हुन्छ। अब हेरौँ त चार्ज एडिटिभ छ भने Q इक्वल्स टु Q1 प्लस Q2। ओके, यो छ। अब हामीलाई थाहा छ यो फर्मुला चाहिँ, जस्तै V इक्वल्स टु IR उतापट्टि हामीले रेजिस्टरमा पढ्छौँ नि, यहाँ पनि छ के पढ्नु पर्छ C इक्वल्स टु Q बाई V, फर्स्ट लेक्चरमा पढेको। त्यसै गरी चार्ज भनेको के हुने भयो दिस इम्प्लाइ, चार्ज भनेको के छ CB। खोइ तिम्रो करिकुलम भिटा देखाऊ के छ चार्ज भनेको CB, चार्ज भनेको CB भयो। त्यही भएर Q भनेको के छ CB, Q1 भनेको नि के भयो C1 V1 हुने भयो, तर V1 र V2 इक्वल छ, त्यही भएर V लेखेँ मैले C2 V2। देन आफ्टर के छ इक्विभ्यालेन्ट, यसलाई इक्विभ्यालेन्ट लेखिदिनु। के छ इक्विभ्यालेन्ट हेर त, इक्विभ्यालेन्ट क्यापासिटेन्स भनेको के छ सम अफ द इन्डिभिजुअल क्यापासिटेन्स। इक्विभ्यालेन्ट क्यापासिटेन्स इक्वल्स टु सम अफ द इन्डिभिजुअल क्यापासिटेन्स। यो कुरा चाहिँ भयो। चार्ज थाहा छ, यो मैले फर्स्ट लेक्चरमा एउटा नेमोनिक्स भने कि भनिनँ। अब नेमोनिक्स त नचाहिने हो, यहाँसम्म लेख्यौँ नि है, नेमोनिक्स त नचाहिने हो। त्यही पनि जस्तै V इक्वल्स टु IR मा चाहिँ नेमोनिक्स चाहिन्न नि, किन चाहिन्न थाहा छ, यो कुरा हामीले 8 क्लासमा पढेको हो के यो कुरा V इक्वल्स टु IR। तर यो क्यापासिटेन्स यहाँसम्म भयो है, यदि भयो भने गुड। यो क्यापासिटेन्सको के छ क्यापासिटेन्स C इक्वल्स टु Q बाई V, यो छ नि। यो अहिले चाहिँ तिमीहरू सम्झिन्छौ, जब इक्जाम आउन 3-4 महिना बाँकी हुन्छ नि, अहिले त 6 महिना 5 महिना छ, 2-3 महिना बाँकी छ, त्यसपछि क्यापासिटेन्स C भनेको तिमी V बाई Q दिमाग चल्दैन है। त्यही भएर एकोर्डिङ टु पास फर्मुला ट्याक गराएर मैले भाइ बहिनीहरूको लागि के छ क्वालिफिकेसन, तिम्रो क्वालिफिकेसन कति हो भन्दाखेरि, तिम्रो क्वालिफिकेसन कति हो भन्दाखेरि केले देखिन्छ तिम्रो क्वालिफिकेसन, तिम्रो CB ले दिन्छ। योर क्वालिफिकेसन इक्वल्स टु CB। कसरी लेख्ने, Q इक्वल्स टु CB लेख्ने होइन, के लेख्ने Q इक्वल्स टु CB लेख्ने हो होइन, क्वालिफिकेसन इक्वल्स टु करिकुलम भिटा भनेर लेखिदिनुस्। ठीक छ,
के लेख्नु यहाँ यसो सानो नेमोनिक्स बनाएर नेमोनिक्स त नचाहिने हो फेरि पनि भने मैले यस्तो नेमोनिक्सबाट पढाउन चाहन्न हजारवटा नेमोनिक्स हुन्छ तर म अलिकति होइन पुरै फुल्ली थ्योरिटिकल र फुल्ली नेमोनिक्स भएर पनि जान सक्दैन तर केही केही कुराहरू अलिकति मलाई यो पाला कता कन्फ्युजन हुन्छ कि भाइ बहिनीहरू जस्तो लाग्छ कि तपाईँहरू अब बिग्रियो नि यो गर्ने बित्तिकै त खेलै खत्तम भयो नि धेरै कुरामा युज हुन्छ यो त्यही भएर यो त रङ हो त्यही भएर थाहा हुँदैन कतिजना त्यही भएर यसो यो साइडमा लेख्दा हुन्छ कसरी लेख्ने भन्दा क्यु इक्वल्स टु के लेख्ने सिभी लेख्ने क्यु इक्वल्स टु सिभी कसरी सम्झिने यहाँ एट द रेट भनेर लेख्नु क्वालिफिकेसन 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 इक्वल्स टु के छ हाम्रो सिभी क्वालिफिकेसन इक्वल्स टु सिभी के हो क्वालिफिकेसन भनेको सिभी होइन त कहीँ जबमा जानु पर्यो पछि केही जानु पर्यो केही गर्नु पर्यो भने के भन्छ के छ क्वालिफिकेसन व्हाट इज योर क्वालिफिकेसन आई हेभ अलरेडी रिटन माई अल द क्वालिफिकेसन इन सिभी क्यान यू प्लिज रिड इट आउट भन्न सकियो नि ओके त्यही भएर क्यु इक्वल्स टु सिभी सम्झिने नट दिस यो सम्झिने होइन सी इक्वल्स टु के छ क्यु बाई बी यो त यो डिफिनेसन अफ सी हो यो सम्झिने होइन प्लिज यो नसम्झिने काम गर किनकि तिमीहरू यो सम्झिन्छ कसैले सम्झिन्छ यो कसैले सम्झिन्न नि आर इक्वल्स टु भाइ बिआई सम्झिन्छ सम्झिँदैनौ बी इक्वल्स टु आइआर क्या मजासँग भन्छौ तिमीहरू त्यही भएर के क्यु इक्वल्स टु सिभी क्वालिफिकेसन इक्वल्स टु हाम्रो सिभी भनेर सम्झिने मजा आयो अब मलाई लाग्छ कसैले बिर्सिन्न होला यो के छ मैले यसो सोचिरहेको थिएँ ट्याक्कै क्युबाट त क्वालिफिकेसन मैले धेरै जहिलेको ब्याचलाई भन्छु कसैले नबिर्सिनु अब कहिले बिर्सिनु तिमीहरूले पछिसम्म नै बिर्सिनु पछि पुरै क्वालिफिकेसन भन्ने बित्तिकै मेरो सिभी ठिक छ नि ओके ल ठिक छ यो कुराहरू भयो होइन क्वालिफिकेसन सिभी लास्टै इम्पोर्टेन्ट हो है लास्टै इम्पोर्टेन्ट हो यो ओके अब यो भइसकेपछि लेट्स अन्डरस्ट्यान्ड दिस क्यापासिटी अफ इक्विभ्यालेन्ट क्यापासिटर इन्क्रिजेस कसरी इन्क्रिज हुन्छ लेख त अब C equivalent equals to C1 plus C2 plus C3 plus C1 भनेपछि यसरी इन्क्रिज हुँदो रहेछ अब यसमा के लेख्ने इक्विभ्यालेन्ट क्यापासिटेन्स इज ग्रेटर देन द के छ ग्रेटर देन द हाइएस्ट इन्डिभिजुअल क्यापासिटेन्स CEQ is greater than C highest individual capacitance भन्न खोजेको कहिले कहिले सोध्छ के यो यसो नम्बरहरु नमिलाएर भन्ने चाहिँ इक्जाम्पल के छ CEQ हामीले गर्नु पर्यो equals to C1 plus C2 whereas C1 equals to 10 microfarad and C2 equals to 12 microfarad ठीक छ 120 माइक्रोफाराड भन्ने अब यो के छ CEQ कति आउने भयो CEQ C1 plus C2 भनेको कति आउने भयो 130 माइक्रोफाराड भनेपछि हेर त CEQ इज ग्रेटर देन C2 भएन यसमा भयो नि हाईएस्ट हो यसलाई चाहिँ के छ छापिहाल्ला त्यहाँसम्म make it fast note रमेश एनी प्रब्लम के समस्या छ गर्न सकिरहेको छौ समझमा आइराछ ओके गुड के छ अनि सलिना बुझिराछौ न अनि तिमीले के कन्फ्युजन छ सोध्नु पर्ने सोध है बुझ्नु पनि पर्यो बुझ्यौ ओके बुझिरा हामी थोरै जना टक्का लाएर के छ तिमीहरुको सेक्सनमा अलि थोरै जना टक्का को छ 10-12 यही नै हो सबैजना हुने भनेको ट्याक्क 10 जना भन्दा हामी वरिपरिमा हुन्छौं यतिलाई राख्यो टक्का लाएर एकदम 1 to 1 इन्टरेक्सन भएर सोध्नु पर्यो है नजानेको क्वेशन एकदम म बेसिकबाट भन्दिन्छु नजानेको क्वेशन फ्याक्कै सोधिहाल्ने ठीक छ ओके बेसिकबाट पढ्ने हो एक्जाममा सोध्ने नै यही हो मैले जति ठुलो एकदम ठुलो लास्टमा पढाए पनि हैन आईआईटी जे नीटको प्रिपरेसन गराए पनि लास्टमा सोध्ने भनेको यही सोध्ने हो त्यता गए पनि यता बिर्सिन सक्छ के फेरि सामान्य कुराहरू धेरै माथि एकदम भने भने सानो कुराहरू बिर्सिन्छ नि हामीले त्यस्तै हुन्छ त्यही भएर यसलाई नै ध्यान दिनु पर्यो है भाइ बहिनीहरू बुझ्नुभयो नि ओके
ओके अब अर्को भनेको सिम्पल छ एन क्यापासिटरलाई प्यारललमा जोड्यो भने सी इक्विभ्यालेन्ट भनेको के हुने भयो दैट इज एन टाइम्स द सी जसलाई यसलाई अर्को भाषामा नि भनिन्छ सी के छ म्याक्सिमम क्यापासिटेन्स इज इक्वल्स टु एन टाइम्स द सी हुने भयो ठीक छ यसै गरेर लेख्नु होला उतापट्टि सिरिजमा थियो नि हो यहाँनिर के सिरिजमा यहाँनिर थियो कहाँ थियो सिरिजमा यहाँनिर हो यसमा चाहिँ के छ यसो साइडमा छ होला सी के छ मिनिमम लेखिदिनु मिनिमम इज इक्वल्स टु कति छ सी बाई एन पछि इक्जाममा सोध्न सक्छ है कहिले कहिले म्याक्सिमम बाई मिनिममको रेसियो सोध्न सक्छ त्यसको लागि है रेसियो अफ चार्ज हेरौँ त कसरी हुन्छ रेसियो अफ चार्ज हामीलाई के थाहा छ क्वालिफिकेसन युज गरौँ क्यू इक्वल्स टु सीबी के सेम छ भोल्टेज सेम छ अनि लेख्दौ भी इक्वल्स टु के छ हाम्रो कन्स्ट्यान्ट छ कन्स्ट्यान्ट भएपछि के छ चार्ज इज डाइरेक्टली प्रोपोर्सनल टु के भयो क्यापासिटेन्स भयो चार्ज इज डाइरेक्टली प्रोपोर्सनल टु क्यापासिटेन्स भयो अब रेसियो अफ चार्ज Q1 इज टु Q2 इज टु Q3 इज टु Q4 गर्नु पर्यो भने के गर्ने भयो हामीले C1 इज टु C2 इज टु C3 इज टु C4 यसरी हामी नर्मल्ली गर्छौं ठीक छ ओके यसमा लेख देन आफ्टर के छ नम्बर एउटा सिम्पल क्वेसन छ यो क्वेसनहरु ट्राई गरिहालौं सबैजनाले मेक इट फास्ट आई वान्ट टु सी द आन्सर ओके डु इट फास्ट आन्सर हेरौं त कसले पहिला मिलाउने 10 वटा क्यापासिटर रहेछ इच अफ क्यापासिटी 5 माइक्रोफराड रेशियो बिट्विन मैक्सिमम टू मिनिमम क्यापासिटी obtained फ्रम दिस कन्डेन्सर यो क्यापासिटी भनेको मैक्सिमम टू मिनिमम क्यापासिटेन्स हो क्वेसनले सोधेको हो क्वेसनले सोधेको छ सी के छ मैक्सिमम मैले अघि भर्खर लेखिदिएको छु सी मैक्सिमम यही क्वेसनको लागि मैले लेखिदिएको हो अपन सी के छ मिनिमम इज इक्वल्स टु के गर्ने भयो सी मैक्सिमम भनेको के थियो हेरौं त सी मैक्सिमम भनेको हाम्रो n टाइम्स द सी थियो सी मिनिमम भनेको सी बाई कति थियो n थियो यसलाई यसो मिलाएर सी क्यान्सल गरिदियो भने हाम्रो आन्सर आयो n स्क्वायर इजन्ट इट आन्सर भयो के भयो n स्क्वायर भयो अब नर्मल्ली के गरे हामी युज गर्दियौं कतिवटा क्यापासिटर रहेछ हेरौं त कतिवटा छ क्यापासिटर कतिवटा छ 10 वटा छ n भनेको नम्बर अफ क्यापासिटर हो यो n भनेको के हो नम्बर अफ क्यापासिटर्स भने 10 भयो भने 10 को स्क्वायर गरे भने हाम्रो के भयो 100 आयो के छ सी मैक्स बाइ मिनिमम इक्वल्स टु 100 भनेको 100:1 1:100 भयो नि है भनेपछि ओके कहिले कहिले मैले यहाँ सोलुसन राइट गरेर एन्सर टिक लाउँदा रङ हुन सक्छ रेकर्डिङमा त्यस्तो भयो भने के छ त्यसलाई करेक्सन गरेर बुझ्नु है कन्सेप्टलाई फोकस गर्नु है यो टिक लगाउनु भन्दा पनि अस्ति एउटा त्यस्तै भएको रहेछ मलाई भाइले पठाएको थियो ल हेर एकदम क्लियर छ क्लियर नबुझ्ने त कुरै हुन्न नानी बुझ्या छ नि ओके रमाइलो भइरहेछ ओके ओके ल ठिक छ है ओके ल ठिक छ बुझेपछि मैले भनि नै हाल्छु यसरी ल बस त बुझ्या छ भने ठिक छ आउने यही हो है कान्छा एक्जाम आउने यही हो यस्तै क्वेसन आउने हो ल ल यो क्वेसन ट्राई गरेर त इक्विभ्यालेन्ट क्यापासिटेन्स अफ अ गिवन सर्किट भनेर दिएको छ ट्राई इट इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्नु पर्यो ल यसमा ध्यान दिनु पर्यो है जहिले पनि के गर्ने मैले भनेको रेजिस्टरको निकाल्दा पनि हामी या क्यापेसिटेन्सको निकाल्दा पनि जहिले पनि हामी के गर्छौं भन्दाखेरि हामी जहाँबाट निकाल भनेको त्यसमा हामी सेल जोडिदिन्छौं यहाँ नर्मली हेरौं त यस्तो खालको छ यस्तो छ म यो गर्दिन्छु तिमीहरूले रेजिस्टर राखेर गर्ने है ठीक छ ओके अब हेर त यहाँबाट भयो यो ए भयो यो के छ पोइन्ट बी भयो अब एबी मा निकाल भनेपछि एबी मा के छ एउटा सोर्स जोड्दिने ल ठीक छ सोर्स यसरी जोड्दिए अब त यो के हो सेल हो पोटेन्शियल बी भएको करेन्ट यसरी जान्छ हैन के छ यहाँ नर्मली अब क्यापासिटेन्स छ त चार्ज जान्छ अब गइसकेपछि ल हेर त यहाँ सबै गयो यहाँ के छ यसमा सर्टेन यसमा जति पोटेन्शियल थियो यहाँ पनि त्यति नै पोटेन्शियल भयो कि नै अभियसली भयो अब हेर त यसको म्याग्निट्युड नि सी छ यसको म्याग्निट्युड नि सी छ भनेपछि यसमा जति पोटेन्शियल छ यसमा त्यति नै पोटेन्शियल छ भनेपछि
यसमा यो पोइन्टमा जति पोटेन्शियल छ योमा त्यति नै पोटेन्शियल छ कि छैन छ। अब मैले के गर्छु भने यसमा चाहिँ यो ए भन्ने पोइन्टमा मैले भी पोटेन्शियल भनिदिन्छु, यतापट्टि मैले जिरो पोटेन्शियल भनिदिन्छु कि किनकि मैले एज्युम गरेको है, मानेको। यतापट्टि मैले भी पोटेन्शियल गयो, यतापट्टि के भयो जिरो पोटेन्शियल गयो, बीमा जिरो भयो। यसो यहाँ यो पोइन्टमा पनि जिरो भयो, कुनै लोड छ छैन, यहाँदेखि तल आउँदा पनि जिरो भयो कि यो यहाँ पोइन्टमा पनि जिरो, यहाँ जिरो गर्दाखेरि यहाँ पनि के छ पोटेन्शियल जिरो छ। अब नर्मली जिरो भने पनि सेम भने पनि एउटै हो भनेपछि यो पोइन्टमा र यसो क्वेसन यो फिगर रिअरेन्ज गर्नु, यस्तो गरेर एरो गरेर यो दुईटा पोइन्टमा के छ पोटेन्शियल इज सेम छ, पोटेन्शियल के छ पोटेन्शियल के छ सेम छ। अब सेम पोटेन्शियल छ त यसको केही कामै छैन, केही काम छ त छैन, किन भन्दाखेरि यसमा करेन्टको फ्लो नै हुँदैन, यसलाई हामी सर्ट सर्किटेड भन्न पनि सकिन्छ, सकिन्न सकिन्छ। त्यही भएर यो के छ सेम पोटेन्शियल भएको कारणले गर्दा यहाँ नो फ्लो अफ अ चार्ज, चार्जको फ्लो चाहिँ छैन, चार्ज अलवेज फ्लो फ्रम हायर पोटेन्शियल एचपी टु के छ एलपी, लोअर पोटेन्शियलमा के छ चार्जको फ्लो हुन्छ। भनेपछि यो दुईटा सेम पोटेन्शियलमा छ, पोटेन्शियल सेम छ भने नो फ्लो अफ अ चार्ज हुन्छ, यसको के छ नो युज भनेर लेख्दो, नो के छ युज अफ दिस के छ। हामीले अब इलिमिनेट गर्न सकिन्छ। यो बनायो फिगर, ओके छिटो बनाऊ, छिटो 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 सबैजनाले यहाँसम्म ओके बनायो, ओके यतिसम्म बनायो भने यसलाई केही कामै छैन, फाल्दै यसलाई निकालेर भन्छ। कसरी फाल्ने सर भने यसलाई यसरी फाल्ने हेर त, इरेज दिस ओके, इरेज दिस ओके। अब यसलाई के गर्दिने, यसलाई स्मेट लगाएर यसरी फाल्दिने, नो युज अफ दिस, यसको कुनै पनि युज छैन भनेपछि यो दुईटा के भयो, यो र योमा केमा छ हेर त, यो दुईटा के छ दिस बोथ आर इन के छ यो केमा छ प्यारललमा छ। प्यारललमा छ भने सी इक्विभ्यालेन्ट भनेको के हुने भयो C1 प्लस C2 हुने भयो, द्याट मिन्स C प्लस C इक्वल्स टु 2 टाइम्स द C, एन्सर इज द बी। यसरी हामीले क्याल्कुलेट गर्न सकिन्छ। गट इट, ओके। एन्ड देन अर्को खालको क्वेसन दिएको छ यहाँनिर, यो क्वेसन के छ सबैजनालाई के छ म डु इट योर सेल्फ भनेर भन्छु, के छ DIY हो यो क्वेसन, अहिले ट्राई नगर्नु, लेख्नु अहिले है, अनि पछि के गर पछि चाहिँ आफै के गर्नु सल्भ गर्नु, अलिकति पेपर छोड्नु अनि आफै सल्भ गर्नु, यदि भएन भने के चाहिँ हामी गर्ने। अब एउटा क्वेसन मैले गरेपछि अर्को त गर्न सक्नु पर्यो नि त होइन, पर्यो। यसमा पनि फिगर थियो, आफूले फिगर बनाउने, यदि कसैले फिगर बनाउन सकेन भने मैले फिगर बनाइदिन्छु, चिन्ता नगर्नु। फिगर छ के छ एउटा हेरौँ त, एउटा रेक्टेङ्गुलर भनेर भनेको छ, म रेक्टेङ्गुलर बनाइदिन्छु। यहाँ पनि एउटा रेक्टेङ्गुलर छ, नर्मली यहाँ पनि के छ यसरी रेक्टेङ्गुलर बनाएँ है, यहाँ बिचमा आउँदैन तर आए पनि नो प्रब्लम है। यसमा मैले के भनिदिएँ, यसलाई ए भनिदिएँ, यसलाई बी भनिदिएँ, मैले के छ फाइन्ड के छ यसमा निकाल्ने हो है, तिमीहरूले केमा निकाल्ने हो एबीमा निकाल्ने हो। सिएबी इक्वल्स टु वाट भने हो, यो कति छ 3 माइक्रोफराड, यो कति छ 3 माइक्रोफराड, यो कति छ 3 माइक्रोफराड, यो कति छ 2 माइक्रोफराड। क्वेसन यस्तो छ एबीमा निकाल भनेर छ, बङ्गलादेश 2009 मा सोधेको क्वेसन छ। आई होप निकाल्न सकिन्छ होला। यदि एन्सर कति आउने भयो 3/1 प्लस कति हुने भयो 2 भन त इक्वल्स टु 3। यदि 3 इज द करेक्ट एन्सर, यसको एन्सर कति छ, द एन्सर भनेको कति छ 3 माइक्रोफराड चाहिँ के हो एन्सर हो। यदि कसको आउँछ ट्राई गर्नु होला, ठीक छ, ओके ओके लेट्स मुभ। ओके हेरौँ त, इनर्जी स्टोर्ड इन के छ क्यापासिटर भन्ने अर्को नेक्स्ट च्याप्टर छ। यो च्याप्टरको बारेमा हामी के छ अब डिस्कसन गर्छौँ। अब इनर्जी स्टोर्ड इन क्यापासिटरको बारेमा हामीले बुझ्दाखेरि ल हेरौँ त अलिकति के छ यसको थ्योरी बुझौँ त। क्यापासिटरमा के हुन्छ, चार्जलाई हामी नर्मली स्टोर गर्छौँ, कसै गर्दैनौँ गर्छौँ। अब त्यो चार्जमा होइन यो के छ एउटा कन्डक्टिङ के छ होइन, कन्डक्टिङ एउटा मेटल स्फियर छ भने यसको बाहिर बाहिर हाम्रो के हुने भयो चार्ज हुने भयो कि नै, अभियसली भयो। अब एउटा कन्डक्टर भयो, नियर बाईमा मैले नर्मल्ली यसमा अब यो पनि के भयो एउटा क्यापासिटरको रूपमा त काम गरि नै हाल्छ, चार्ज छ। अब हामीले इनर्जीलाई चाहिँ के छ ओक्डनको फर्ममा चाहिँ के गर्न खोज्छौँ हामीले यसलाई चेन्ज गर्न खोज्छौँ भनेको नर्मली के छ स्मल एमाउन्ट अफ के छ हाम्रो ओक्डन, द्याट इज इक्वल्स टु चेन्ज इन पोटेन्शियल इनर्जी अफ अ चार्ज, द्याट वान इज द के छ पोटेन्शियल इनर्जी अफ अ चार्ज पी इन्टु के छ डिक्यू स्मल चार्ज भनेको के छ इन्फाइनेटली भेरी स्मल चार्जलाई मैले के छ सर्टेन बाहिरपट्टिको के छ डिस्टेन्सबाट यो चार्जलाई यहाँनिर ल्याएको सर्फेसमा ल्याएको बेलामा हाम्रो यति के छ डिडब्ल्यू एमाउन्ट अफ ओक्डन गर्यो, ठीक छ। अब यसलाई मैले के गरिदिन्छु इन्टिग्रेसन गरिदिन्छु, नर्मली इन्टिग्रेसन गरिदिन्छु, ठीक छ। इन्टिग्रेसन कहाँ छ जिरो एमाउन्ट अफ चार्जबाट क्यू एमाउन्ट अफ चार्जसम्म लिएको छ भनेर म इन्टिग्रेसन गरिदिन्छु, ठीक छ, ओके।
अब हेरौँ त पोटेन्शियल अफ अ सर्फेसमा पोटेन्शियल कति छ यो भनेको निकालौँ यो v भनेको के हो दिस इज v इक्वल्स टु पोटेन्शियल अफ अ सर्फेस कति छ 4 पाई एप्सिलन नट के छ q चार्ज रिसाइडिङ अन अ सर्फेस डिवाइडेड बाइ के हुने भयो हाम्रो रेडियस अफ द सर्फेस ओके ठीक छ यो मैले क्यापिटल क्यू गर्दा नि हुन्छ स्मल क्यू लेखेको छ स्मल क्यू लेख्दा पनि हुन्छ नो वरिज है या क्यापिटल स्मलमा कुनै पनि चेन्ज छैन अब यसो गरिसकेपछि मैले नर्मली यसमा के आउने भयो भन्दाखेरि यहाँनिर w इज इक्वल्स टु v1/4 पाई एप्सिलन नट लेख्नु पर्दैन है क्यू बाई आर इन्टु के छ हाम्रो क्यू आयो ठिक छ ओके यसरी चाहिँ हामीले के छ ओक्डन निकाल्न सकिन्छ यहाँनिर यसरी राखिदिएको छु नर्मली के छ इच एन्ड एभ्री छ यहाँबाट ठक्क लाएर बनाएर लेखिहाल्नु अहिले डेरिभेसन अब यो आइसकेपछि हेरौँ त हामीले ओक्डनको नर्मली के छ यो लेख्यौ है इनर्जी स्टोर इन क्यापासिटर दिस इज द ओक्डन दिस इज अल्सो इक्वल्स टु हामी युले डिनोट गर्छौँ है दिस यु इक्वल्स टु हेरौँ त 1/2 हाफ अफ द इनर्जी एन्ड के छ क्यू स्क्वायर डिभाइडेड बाई सी क्यू स्क्वायर डिभाइडेड बाई सी दिस क्यू स्क्वायर भनेको के छ चार्ज सी भनेको के छ क्यापासिटेन्स भनेको अब हाफ अफ द इनर्जी किन 1/2 आयो त नि टोटल एनर्जी क्यू स्क्वायर बाई सी हुन पर्ने हो भनेपछि अदर हाफ अफ द इनर्जी खोइ त नि त्यो क्यापासिटी खोइ कता गयो भन्दाखेरि हामीले यदि कुनै पनि हैन क्यापासिटरलाई चार्ज गर्यौं भने त्यसलाई फुल्ली चार्ज गरे पनि ओन्ली हाफ 50% अफ इनर्जी चाहिँ के हुन्छ स्टोर हुँदो रहेछ बाँकी अदर 50% अफ इनर्जी अर्को अदर 50% अफ इनर्जी चाहिँ के हुन्छ हाम्रो द्याट इज डिसिपेटेड इन द फर्म अफ हिट द्याट इज क्यू स्क्वायर बाई सी यो के हुन्छ डिसिपेटेड इन द फर्म अफ के छ हिट भनेको डिसिपेटेड डिसिपेटेड इन द फर्म अफ हिट हिटको फर्ममा के छ यति अमाउन्ट अफ एनर्जी चाहिँ डिसिपेटेड हुन्छ भनेपछि के आयो ओन्ली हाफ के छ 50% अफ एनर्जी इज स्टोर्ड इन अ क्यापासिटर यो पोइन्टलाई पनि लेख्नु होला भनेपछि अरु के हुन्छ भनेपछि के हुन्छ 50% अफ एनर्जी चाहिँ अफ total energy is stored in capacitor and other के छ अर्को 50% चाहिँ के हुन्छ dissipated in the form of heat ओके त्यो भइसकेपछि अब हेरौँ त इनर्जी के छ ओक्डन स्टोर्ड इन द फर्म अफ के छ पोटेन्शियल एनर्जी नर्मली भयो दैट मीन्स q स्क्वायर बाइ 2c पोटेन्शियल एनर्जी भनेर यु लेखेको हो अब के छ हामीसँग के छ क्वालिफिकेसन q इज इक्वल्स टु के छ cv हामीसँग यो फर्मुला छँदैछ अब यो फर्मुलाबाट हामी के छ कन्भर्जन गर्छौं अनि के छ तीनटा टर्ममा चाहिँ हामीले के छ यो एनर्जीलाई सम्झिन्छौं दुईटा टर्म यो q स्क्वायर बाइ 2c चाहिँ मेन वा डेरिभेसनबाट आएको यो दुईटा सम्झिन त लास्टै सजिलो छ यो 1/2 cv स्क्वायर लाई इट इज के छ एनालोगस टु 1/2 mv स्क्वायर जस्तो देखिन्छ देखिन्छ मास भनेको कुनै पनि बडीको यतापट्टि क्यापासिटेन्स भयो v भनेको v यो भेलोसिटी हो यो भोल्टेज हो एउटै देखियो यो भनेको चाहिँ फेरि यो भनेको चार्ज ओक्डन हामीले पढेको थियौं ओक्डन भनेको क्यूबी अब त आइ नै हाल्यो नि त्यही भएर किन ओन्ली हाफ 50% हामीलाई थाहा छ स्टोर हुने अरु चाहिँ बाँकी के हुन्छ अरु बाँकी चाहिँ वेस्ट हुन्छ भनेपछि 1/2 के हुन्छ क्यूबी सबैमा 1/2 हुन्छ हामीलाई थाहा छ यसमा क्यूबी सम्झिन्छौ 1/2 सीबी स्क्वायर कहिले बिर्सिन्नौ क्यूबी बिर्सिन्नौ यो क्यू स्क्वायर बाइ 2c चाहिँ सम्झिन पर्यो ठीक छ यदि तिमीहरुले यो सम्झेर के छ माथिको लैजान्छु भन्दा पनि के छ पाइन्छ यो एनर्जीको बारेमा चाहिँ सम्झेर बस्नु पर्यो लास्टै इम्पोर्टेन्ट क्वेशनहरु छ यसबाट हेरौँ त एनर्जी यो नर्मली फर्स्ट नम्बरको क्वेशन दिएको छ यसबाट पनि निकाल्न सकिन्छ हामीलाई भोल्टेज दिएको छ देन आफ्टर के छ रेजिस्टर दिएको छ हिट प्रोडक्सन भनेर दिएको छ क्यापासिटेन्स दिएको छ यहाँबाट पनि के छ हिट प्रोडक्सन मैले निकाल्न सक्छु के छ हिट प्रोडक्सन भन्ने बित्तिकै हाम्रो भाइ बहिनीहरुले यो फर्मुला सम्झिनुहुन्छ I स्क्वायर RT तर यहाँ त केही दिएको छैन तर यो मात्रै हैन यसमा यो पनि युज हुन्छ 1/2 के छ CV स्क्वायर युज गर्नुस् त्यहाँबाट हिट प्रोडक्सन के गर्नुस् युज गर्नु थ्यांक यू दिस मच फर टुडे एन्ड यसको पार्ट 2 पनि के छ अभियसली आउनेछ पार्ट 2 मा पनि त्यहाँ अरु कुराहरु पनि गरौँला अनि क्वाड पनि आउँछ त क्वाडमा पनि अरु मोर क्वेशनहरु गरौँला थ्यांक यू स्टे एन्ड बुस्ट योर प्रिपरेसन विथ इन ट्रान्स नेपाल